United Cement presents The Voice of Nepal, powered by NIC Asia, Bank Pani Sathi Pani, Ramro Pani, Hamro Pani, ING Group, transforming lives through education, payment partner, ProboPay, wallet over mobile ma. Ladies and gentlemen, welcome back. Yes, this is United Cement presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group. The Voice of Nepal Season 2 को ब्याटल राउन्डमा हामी प्रवेश गरिसकेका छौँ र हाम्रा चारैजना कोचहरूको रमाइला रमाइला ब्याटलहरू हामीले हेरिरहेका छौँ। The Voice of Nepal Season 2 को ब्याटल राउन्डको पहिलो र दोस्रो एपिसोडबाट 8 जना प्रतिस्पर्धीहरूले आफ्नो अपराजित गन्तव्य तय गरिसकेका छन् र त्यही यात्रामा थपिनेछन् आज 4 सहयात्रीहरू। तर त्यसको लागि उहाँहरूले आफ्नो प्रतिस्पर्धीहरूलाई यो रिङबाट आउट गराउनु पर्ने हुन्छ। संगीतको यो महासंग्राममा आज कसले बाजी मार्नेछ त आज हामी त्यो हेर्नेछौँ। हिमालय टेलिभिजनमा यहाँहरू हेरिराख्नु भएको छ युनाइटेड सिमेन्ट्स प्रेजेन्ट्स द भोइस अफ नेपाल, पावर्ड बाई NIC एसिया ब्याङ्क एन्ड ING ग्रुप, को स्पोन्सर्ड बाई लोटस व्हाइट ग्लो एन्ड हिरो। अब सुरु गर्नु गइरहेका छौँ आजको हाम्रो पहिलो ब्याटल र यो ब्याटल रहनेछ टिम राजुको ब्याटल। ब्लाइन्ड पछिको रियाक्सन चाहिँ मेरो एकदमै राम्रो है। फर्स्ट अफ अल त घरबाटै सुरु भइरहेछ, राम्रो पोजिटिभ भाइब्स है। त्यहाँदेखि मलाई एकदम रेस्पोन्स आइरहेछ सबैतिरबाट, नेपालबाट सबैबाट मलाई एकदमै राम्रो रेस्पोन्स आइरहेछ है। इभन सिक्किम गभर्मेन्टले तिमी एकदम कोसिस गर्नु, हामी सबैजना तिम्रो साथ छ भनेर भन्नुभएको छ। एकदम मलाई त एकदम एक्साइटेड भइरहेछ, म एकदम खुसी नै छु। टेन्सन त भइरहेछ, स्ट्रङ कन्टेस्टेन्ट भयो। मलाई आफै है उसँग ब्याटल गर्दा म आफू अघि बढ्छु जस्तो लाग्थ्यो, किनभने म सानो सानो कुराहरूले है कामहरू हरकतहरू त्यो गरेर चाहिँ म अघि जित्छु जस्तो लाग्छ आफूलाई। सी इज अ ट्रेन्ड सिङ्गर अनि उसको गायकीमा चाहिँ सी इज भेरी पावरफुल। सी गट ब्युटिफुल भोइस, एकदमै ट्रेन्ड भोइस, अनि गर्दाखेरि प्लेब्याकको लागि एकदमै पर्फेक्ट भोइस जस्तो मलाई लाग्छ। र हुन्छ नि उहाँको जुन हुन्छ नि एउटा के भन्छ, एउटा लामो सफरको दौडको घोडा भन्छ नि, रेसको घोडा भने जस्तै सी इज भेरी पावरफुल। उहाँको चाहिँ धेरै लामो समयसम्म जाने पोटेन्सियल मैले देखेको छु। ब्लाइन्ड अडिसन चाहिँ राम्रै भयो, चारवटै कोचेसहरू टर्न हुनुभएको थियो। एकदम दर्शकहरूले एकदम माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ, अझै राम्रो गर्दै जानु तिमी सक्छौ भनेर मोटिभेट गर्नुभएको छ। एकदम दर्शकहरूबाट पनि एकदम राम्रो फिडब्याक पाइराखेको छु। एकदम रमाइलो लागेको छ, जे पनि पार्टनर देखेपछि ओ माई गड भन्ने टाइपको चाहिँ भएन, एकदम आइएम सेटिस्फाइड। तर पनि एउटै जेनराको भएको भएर चाहिँ अझै ब्याटलमा रमाइलो हुन्छ कि जस्तो पनि लागिरहेछ। अब कस्तो गीत कस्तो पर्छ मेन, अब भगवान्सँग प्रे गर्छु गीत चाहिँ राम्रै सुनेको सजिलो परोस्। प्रेक्षा लम्सालको आवाजमा एक किसिमको छुट्टै मिठास छ र मैले महसुस गर्दा, आफूले फिल गर्दा चाहिँ उसको आवाजमा एकदमै धेरै माझिएको पाउँछु। नमस्ते, हेलो, हाउ आर यू, कस्तो छ, सब ठिकठाक है? तपाईँहरू दुईजनालाई हामीले गीत दिएको छ, त्यसमा कसले कति गाउने त्यो बाँडेको पनि छ होइन। यो तपाईँको लागि हेर्नुहोस् ल है। अनि त्यसपछि यो प्रेक्षा बहिनीको लागि है, यहाँ छ तपाईँ। यो चाहिँ हामीले रिमा गुरुङ दिदीको गीत तपाईँहरूलाई राखेको छ होइन, सुनेको छ नि है गीत? मैले चाहिँ धेरै कम्ती नै सुनेको छु। गीत त एकदमै राम्रो छ है, सजिलो त त्यस्तो सजिलो त छैन, गीत त टफै छ है, साह्रै छ। किनभने मैले त्यति यो गीत चाहिँ मैले धेरै सुन्नु त सुनेको, तर एकदमै कम्ती मात्रामा सुनेको।
उसलाई त एकदमै थाहा थियो यो गीत बेटिङ आइरहेको थियो उसको मुखमा मलाई त अलिकति नर्भस पनि भएँ त्यहाँनिर है मेरो खुसीमाथि मेन कुरो चाहिँ त्यो खुसी त्यो एकदम खुसी भन्ने आएन कि त्यो खुसी हो नि त खास त खुसी होइन खुसी एकदम खुसी भयो भन्छ नि त गीतालाई अब यो जुन गीत हामीले दियौँ त्यसको चाहिँ त्यति धेरै अब लिरिक्स कन्ठै नभएको हुनाले अलिअलि प्रब्लम देखियो होइन त्यसले गर्दाखेरि हामी उसलाई उसको जुन हिसाबले जुन ब्लाइन्डमा उसले कन्फिडेन्सको साथ गाएको थियो त्यो अलिकति आज भेटिएन तर र पनि त्यो लिरिक्स उसले याद गर्ने बित्तिकै चाहिँ त्यही रफ्तारमा त्यही स्विङमा उसले गाउँछ भन्ने मलाई र मेरो एडभाइजरलाई विश्वास छ कसको आँखा लाग्यो अलिकति गीत टफ चाहिँ टफ नै छ अब अलिकति अझै फास्ट बिटको भइदिएको भए अलि नाच्दै गाउनु पाइन्थ्यो कि जस्तो चाहिँ लाग्छ तर आफ्नै मैले नै गाउने टाइपकै गीत छ त्यो भएर यो गीत पढ्दा पनि आपत्ति चाहिँ केही पनि छैन प्रेक्षाको कुरा गर्दा चाहिँ सी sang it really well today मजाले गायो किनभने उसले सुनिरहेको गीत भएर पनि उसले राम्रो गायो र दुवैजनाको भन्नुपर्दा यो गीत छान्नुको कारण चाहिँ दुवैजना क्लासिकल ब्याकग्राउन्डको भएको हुनाले यो गीत छान्यो र गाउँदाखेरि दुईजनालाई एकदम म्याच भएको छ लाइनमा गर्दा हुन्छ तर नोट क्लास छोड्नु भएन त्यो भयो भने चाहिँ त्यो उता पनि काट्नु पऱ्यो नि त म्युजिक त्यसो नगर त्यसो गर्दाखेरि त्यो एउटै लास्टमाले सिङ भएन क्या है दुईजनाको त्यो गर्दा अलिअलि नोट बज्थ्यो कि हेर है भनेको राम्रोसित याद गर होला किनभने त्यो स्विङमा हुनु त त्यस्तो हुन्छ तर भए पनि अलिकति मजाले के अलिअलि गयो क्या गीता र प्रेक्षा दुवैजना चाहिँ मेरो टिमको अब एकदमै राम्रो ट्यालेन्ट्सहरू हुन् अनि दुईजना आफै पनि एकदमै राम्रो कुशल गायकी भएका ट्यालेन्ट्सहरू भएको हुनाले मलाई त्यति धेरै गाह्रो भएन पियानो राउन्डदेखि लिएर अहिलेसम्म हेर्दाखेरि दुईजनाको त्यो कन्फिडेन्स लेभल एकदमै राम्रो भएको छ अनि आई बिलिभ आज दुईजनाले ब्याटल राउन्डमा एकदमै राम्रो गर्नुहुन्छ होला दुईजनाले एकदम राम्रो गरौँ आफ्नो साइडबाट एकजना न एकजना आउट हुनैपर्छ आउट भएपछि पनि रिलेसन सधैँ राम्रो होस् होइन एकदम राम्रोसँग अल द बेस्ट हो उनको आवाज जसले जो कोहीलाई पनि स्तब्ध बनाउने सामर्थ्य राख्छ प्रवासी नेपाली हुन् उनी तर नेपाली मन र नेपालीपन बोकेर आएकी छिन् प्रतिस्पर्धाको लागि आउँदै हुनुहुन्छ गीता शर्मा चारवटा चेयर आफूतिर घुमाउन सफल गीतासँग यहाँ ब्याटलको लागि आउँदै हुनुहुन्छ द भोइस अफ नेपाल सिजन 1 मा पनि उहाँलाई हामीले यो मञ्चमा देख्यौँ तर कुनै पनि कोचलाई आफूतिर फर्काउन सकिनन् तर यसपालि उहाँले आफ्नो आवाजमा यस्तो सामर्थ्य बटुलेर आउनु भएको छ कि आफ्नो गीत मार्फत उहाँले चारैजना कोचलाई आफूतिर फर्काउन सफल भइन् यस लेडिज एन्ड जेन्टलमेन आउँदै हुनुहुन्छ यहाँ प्रेक्षा लम्साल कोच राजु व्हाट इज दिस दुवैजना 4 चेयर टर्नलाई ब्याटलमा लडाउँदै हुनुहुन्छ कस्तो फिल भइरहेछ त्यतिकै भइरहेछ
So now, let the battle begin! What a mellifluous performance
सबभन्दा पहिला त म कोच राजुलाई कङ्ग्रेचुलेसन्स दिन चाहन्छु गीता एन्ड प्रेक्षा कङ्ग्रेचुलेसन्स टु बोथ अफ यु थ्याङ्क यू सो मच ओके ब्लाइन्ड अडिसनमा तपाईँहरू सेलेक्ट हुँदाखेरि तपाईँहरूको प्यारेन्ट्स सँगसँगै म पनि सबभन्दा धेरै खुसी भएको थिएँ सो आज यही जोडीलाई कोच राजुले यहाँ ब्याटल्समा भिडाइदिनु भएको छ सो निर्णय जे आउँछ मलाई लाग्छ सायद सबैको मन रुनेछ यहाँ सो आइम गोना स्टार्ट विथ कोच दीप आज गीता र प्रेक्षाको यो पर्फर्मेन्स कस्तो रह्यो Thank you for this beautiful performance. थ्याङ्क यू सर यो जुन डुएल सिङ्गिङ छ डुएल सिङ्गिङमा म आज चाहिँ कोचलाई अलिकति एडभाइस गर्न चाहन्छु डुएल सिङ्गिङमा मेन भर्समा चाहिँ आलाप नगराइदिनु पर्थ्यो अहिले के भयो अहिले राम्रो शुद्ध गाउने मान्छेको पनि गाएको शब्द बुझिएन किन बुझिएन जब गीताले गाइन् प्रेक्षाले आलाप कभर कि त्यो ब्यालेन्स गर्नु पर्यो जे सब एकदम नजिक भएर चाहिँ त्यस्तो सुनेको खास होइन टु बी अनेस्ट अनि कि चाहिँ त्यो ब्यालेन्स गर्नु पर्यो गाउने मान्छेले मैले उनीहरू दुवैजनालाई भनेको तर अब दुईजना अब अन द स्टेज गएपछि अब फुल त्यो ब्यालेन्स हुनै पर्थ्यो सफ्ट गाउनै पर्थ्यो जसले आलाप गर्दैछ त्यो चाहिँ फलोअप मात्रै हो त्यो आलाप भनेको उसलाई सपोर्ट मात्रै हो आलाप भनेको त्यही सेम फोर्समा दुईजनाले गाएपछि कसरी सुनिन्छ कसरी बुझिन्छ इट्स अ भेरी इम्पोर्टेन्ट त कोच राजु अब अन्यथा नलिनु होला यो इट्स अ माइनर मिस्टेक तर इट्स अ बिग मिस्टेक अल्सो इन द ब्याटल राउन्डको ब्याटल रिङमा क्ल्यारिटीको हिसाबले दुवैजनालाई उस्तै गाउनु भएको छ तर दुवैजनालाई राम्रो सुन्न बुझ्न पाइएन क्या ओन्ली बिकज अफ द्याट त्यसो नहोस् अब तपाईँहरू दुईजनाले साह्रै राम्रो गाउनुभएको अब एज अ होल कोचिङ एकदम राम्रो छ डोन्ट टेक इट अदरवाइज तर केही त्यस्ता टेक्निकल कुराहरू जो हजुरहरूको प्रस्तुति एकदम राम्रो हुँदाहुँदै पनि मैले त्यस्तो तारिफ गर्न सकेन जबकि यो गीत आफैमा यति सुन्दर छ यति मिठो गीत छ एनिवे यो हजुरले राम्रो पर्फर्म गरिदिनु भयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सर सो कोच दीप आज कोच राजुलाई के सजेस्ट गर्न चाहनुहुन्छ दुईजनामा चाहिँ को ज्यादा राम्रो यही भन्न त गाह्रो भयो होइन भन्न त म भनिदिन्छु तर मलाई केही यस्तो के छ भने त्यो भोइसलाई ओभरल्याप गरेको चाहिँ हुँदै भएन त्यो एकदम भएन तर पनि म आई क्यान हेल्प यु आई क्यान से म गीता लिन्छ Now I want to go with Coach Pramod. गीता र प्रेक्षाको यो पर्फर्मेन्स हेरिसकेपछि कोच राजुलाई चाहिँ कसलाई अगाडि लैजाँदा राम्रो भन्ने सजेसन दिन चाहनुहुन्छ मैले कतिपय कुराहरू नोट गरेको कतिपय कुराहरू दीप दाइसँग मिल्यो यो क्लियरिटी नहुने कुराहरूले एकअर्काको डिस्टर्बेन्स आएको कुराले कतिपय कामहरू कतिपय हरकतहरू कानले सुन्नु नपाएको चाहिँ हो डेफिनेटली आई एग्री विथ द्याट र दुवैजनाको एकदम नेक टु नेक पर्फर्मेन्स हो यो खास कोच राजुलाई म भएको भए दुईजनालाई भिडाउँदिनँ थिएँ जस्तो लाग्यो यो यस्तो नेक टु नेक भिडाइदिनु भएछ एक्ज्याक्टली इट्स ए ब्याड किनभने दुईजनै राम्रो सिङ्गर हो दुवैजना फोचियर हो त्यो फोचियर भन्दा पनि राम्रो सिङ्गर काउन्ट गर्छ त्यस कारणले तर आजको उसमा चाहिँ कतिपय ठाउँमा प्रेक्षा सुरुमा प्रेक्षा नर्भस भएको पाएँ मैले त्यो नर्भसनेस हटाउनु मैले सुरुमा इन्डिकेट पनि गरिरहेको थिएँ कुल भएर गाउनु भने त्यो नर्भस देख्यो नर्भस भएर अलिकति ठाउँमा तपाईँ सुरबाट हट्नुभयो र सायद त्यो डिस्टर्बेन्स र त्यो सँगसँगै एउटा स्टेज पर्फर्मेन्स जति कतिपय ठाउँमा सुरिलो आउनु पर्थ्यो गीताजीको पनि सुरबाट बाहिरको मैले पाएको छु तर कतिपय यसको मिडहरू लिने तरिका कतिपय मूर्तिको काम गर्ने तरिका त्यो चलेको प्र्याक्टिसले घाँटीमा यहाँ गाउँदाखेरि देखिन्छ त्यो देखिएको एउटा एक्सर्साइज राम्रो देखिएको हिसाबले र सलिड पर्फर्मेन्सको हिसाबले एकजना चुज गर्नुपर्ने हुन्छ त्यो भएर डेफिनेटली आई विल गो विथ गीता थ्याङ्क यू सर दुवैजना हाम्रा कोचहरूको सुझाव हामीले सुनिसक्यौँ कोच आस्था गीता और प्रेक्षा दुवैजना एकदमै फ्ललेस सिङ्गिङ भएको सिङ्गर्सहरू हुनुहुन्छ आज के कारणले चाहिँ म एकदमै मजाले क्लियरली सुन्न पाइरहेको थिइनँ त्यो चाहिँ वेल माई ब्याड भन्नुपर्छ होइन दुइटैको क्लासिकल
बेस छ होइन। अनि यो जनर स्पेसली म यसको धुरन्धर होइन, त्यही कारणले गर्दा म यो दुस्साहस पनि गर्दिनँ। म दुवैजनालाई बेस्ट विसेस आगामी सिङ्गिङ करियरको लागि, अल द बेस्ट। दुवैजना मेरो लागि बराबर हुनुहुन्छ। थ्याङ्क यू सो मच। सो हामी आइपुगेका छौँ कोच राजुमा। सो डिसिजन लिनुभन्दा अगाडि ओभरअल आज गीता र प्रेक्षाको पर्फर्मेन्स कस्तो रह्यो कोच राजु? इट वाज अ ब्युटिफुल पर्फर्मेन्स है। म अब दुईजनाप्रति एकदमै कृतज्ञ छु। अब त्यसमा केही गल्तीहरू थिए एन्ड आई एक्सेप्ट द्याट एज वेल होइन। एन्ड एभ्री वान डज हुन्छ नि मेक्स मिस्टेक, इभन अब मैले पनि मिस्टेक गरेँ एन्ड द्याट्स हाउ वी लर्न। किनभने लाइफमा एउटा चिज यसरी हेरौँ कि नो वान इज पर्फेक्ट, र अर्को कुरा के भने देयर इज अलवेज रुम टु लर्न। किनभने गल्ती सबैले गर्छ होइन, र देयर इज अलवेज रुम टु लर्न होइन। किनभने हामी सिक्दै जाने क्रममा मैले पनि मेरो गल्ती आज मैले रियलाइज गरेँ। त्यसको लागि अब दाइले भनिदिनु भयो, दाइको कुरालाई म पनि मनन गर्दै म पनि आउँदो दिनमा होइन यही कुरालाई एकदम पोजिटिभका साथ लिएर म पनि अगाडि बढ्नेछु होइन। मैले अब तपाईँहरूले यो मिस्टेक त्यो मिस्टेकमा के पनि भन्दिनँ, बिकज आई लभ यु बोथ, यु गाइज आर इक्वली हुन्छ नि मेरो लागि त्यति नै प्यारो छ। मैले भने आज जो जाँदा पनि म रुदिनँ है, रुनु चाहिँ, तर आई डोन्ट नो इफ मैले सकेँ भने म कन्ट्रोल गर्छु, नत्र म हुन्छ जो बी स्ट्रङ है। आइम स्योर है तपाईँको आवाजलाई सुनेर यो लाखौँ करोडौँले हेर्नुहुन्छ यो सो होइन, गर्दाखेरि के भन्छ यो अब जति पनि अब फिल्मको भनौँ न प्लेब्याक सिङ्गर साह्रै गाह्रो भयो यार, छेउमै खोजिरहनु भएको छ होइन। उहाँहरूले डेफिनेटली तपाईँहरूले एउटा के भन्छ म पनि आउँछु अर्कोतिर। साह्रै गाह्रो भयो क्या। अघि नै होइन अब के भन्छ पछाडि हामी बसिरहेको थियौँ होइन। हामी हाम्रो करण राज कार्कीज्यू, हाम्रो आस्था बहिनीको एडभाइजरज्यू र हामी बसिरहेको थियौँ। त्यतिकै बस्दाखेरि हामी दुईजना यतिकै डिस्कसन भयो होइन। गर्दाखेरि चाहिँ आज जो जान्छ उहाँसँग चाहिँ म एउटा डुएट गाउँछु भनेर मैले भनेको छु है। अनि त्यसले गर्दाखेरि जो जानुहुन्छ आज उहाँको लागि मेरोबाट र अब भनौँ न हाम्रो भोइस टिमकोबाट करणराजज्यूको कार्कीज्यूको सङ्गीतमा म उहाँसँग चाहिँ एउटा डुएट गीत गाउँछु है, जो जानु भए पनि है। ग्रेट। प्रेक्षा र यसै गरी गीतामा को जाँदै हुनुहुन्छ त? टिम राजुबाट नकआउट राउन्डको लागि पालो अब निर्णयको। कसले डुएट गाउँछ भन्नु? ओके, सो म डुएट चाहिँ प्रेक्षासँग गाउँछु र गीतालाई म नेक्स्ट राउन्डमा लान चाहन्छु। टिम राजुबाट गीता शर्मा नकआउट राउन्डको लागि अगाडि बढेकी छिन् भने प्रेक्षा लम्साल अहिले हामीसँग यहाँ हुनुहुन्छ। कोच राजुले एउटा ठुलो नै उपहार दिइसक्नु भएको छ प्रेक्षाको लागि, तर पनि जो कोचहरूसँग स्टिलको पावर बाँकी छ, यदि यहाँहरू प्रेक्षालाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने प्रेक्षा इज ओपन फर स्टिल। स्मरण छ ब्लाइन्ड अडिसनमा चारैजना कोच तपाईँको लागि टर्न हुनुभएको थियो, त्यो एउटा खुसीको मोमेन्ट थियो। सिजन 1मा एउटा पनि चेयर तपाईँतर्फ टर्न हुनु भएको थिएन, सिजन 2मा 4वटै चेयर
तपाईँको लागि टर्न भएको थियो। वेल, प्रेक्षक जानुभन्दा अगाडि कोच राजुलाई के भन्न चाहनुहुन्छ तपाईँ? Please be strong, Nanu. Nanu, please. Nanu, please, Nanu. Nanu, please. Please, da. I be strong. Come on. Please. Please. No. I don't know. Nanu, please. After strong, no. Strong. है। सबैभन्दा पहिले त द भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। That's like my girl. अनि सबैभन्दा अर्को सबैभन्दा पहिले दोस्रो पहिलेमा चाहिँ आज जति पनि गल्ती थियो राजु सरको केही पनि थिएन। सरले हामीलाई राम्रोसँग कोच गर्दै पनि सरले ओभरल्याप गर्ने कुरामा भनिसकेकै थियो। हामी मान्छौँ हामीले नै मिस्टेक गरेको, सरको केही पनि दोष छैन त्यहाँनिर। That's so great of you. जति गरेको हामीले नै गर्छौँ। सरले हामीलाई धेरै राम्रोसँग कोच गर्नुभएको थियो नै थियो। म यो एकदमै हृदयदेखि नै भन्न चाहन्छु, सरको यहाँनिर केही पनि दोष छैन। हाम्रो आदरणीय दीप सर, प्रमोद सर अनि म्यामहरूले जति पनि कमेन्ट गर्नुभयो, दोष जति सबै हाम्रो हो। त्यस्तो होइन। यो कुरामा चाहिँ सरले भनिसकेकै थियो। त्यो थियो हामीले सायद गर्दाखेरि अब अलिक कन्ट्रोलमा भएनौँ होला, त्यसको लागि एकदम क्षमा प्रार्थी छु। मैले जति पनि गरेँ सबै गुरुकै देन भन्न चाहन्छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सम्पूर्ण आज मलाई जतिजनाले सपोर्ट गर्न आइदिनु भएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू। Please. She's so great. Like, कङ्ग्रेचुलेसन त छ नि त। कङ्ग्रेचुलेसन त अब राजुसँग डुएट गाउने हुन्छ, कङ्ग्रेचुलेसन त भन्नै पऱ्यो। बिग कङ्ग्रेचुलेसन्स एन्ड बिग अप्लाउज फर हर। कम अन। Very hard to decide. Yeah. टिम राजुको यो ब्याटलसँगै नकआउट राउन्डमा जान सफल नामहरू हुन् विजय राय, करण ढोङ र गीता शर्मा। कोच राजुको स्टिलको विशेषाधिकार अझै प्रयोग भएको छैन। यो राउन्ड अर्थात् ब्याटल राउन्ड नै यस्तो राउन्ड हो कि जहाँ राम्रा बीच प्रतिस्पर्धा हुन्छ र राम्रो नै अगाडि बढ्छ र राम्रो नै यहाँबाट बाहिरिनुपर्छ। त्यस्तै आज यहाँ भएको छ टिम राजुबाट। वेल, यस्तै अरू ब्याटलहरू हामी यहाँहरू माझ लिएर आउनेछौँ, तर त्योभन्दा अगाडि हामी कार्यक्रममा लिँदैछौँ युनाइटेड सिमेन्ट्स ब्रेक। अबको ब्याटल टिम प्रमोदको।
हुन त म मेडिकल स्टुडेन्ट हो, एउटा डेन्टल सर्जरी पढिरहेको छु। तर आज चाहिँ म यहाँ आफ्नो प्यासनलाई फलो गरेर मेरो म्युजिकल ड्रिमलाई पनि फुलफिल गरौँ भनेर यहाँ भोइसमा छु अहिले। सुरुमा त म एकदमै सक्ड भएँ होइन, मैले एकदम लिस्ट एक्सपेक्ट गरेको मान्छे पर्नु भयो पार्टनर। अनि तर ठिकै छ, त्यो एकदम जुरेकै जस्तो लाग्यो, किनभने यहाँ आउने बित्तिकै उहाँसँगै कम्युनिकेसन भइरहेको थियो राम्ररी। तर मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ। एउटा मिठो खालको टोन चाहिँ सदिक्षालाई भगवान्ले दिनुभएको छ, त्यसलाई युज गरेर अझै आफूलाई माझेर अझै निखारता ल्याएर अगाडि जाने भने राम्रो हुन्छ। मैले थुप्रै गीतहरूमा कोरस गाएको छु, मुभी गीत पनि निकै राम्रो चलिरहेछ र यो स्टेजमा आएर गाउँदाखेरि अझ धेरै दर्शक श्रोताको माया पाइरहेको छु। द भोइसबाट मैले जस धेरै कुरोहरू सिक्ने पाइरहेको छु। अब ब्याटलमा जाँदैछु, हेरौँ के हुन्छ। एक्सपेक्ट गर्नुभएको थियो मलाई पनि लागेको थिएन, मैले सक भएको थिएँ सुरुमा देख्दाखेरि। थ्याङ्क यू हजुरलाई। आफ्नो कम्पिटिटर भएर चाहिँ हेर्दाखेरि चाहिँ जे होस् उसलाई केही जित्छु म ऊभन्दा केही गरेर देखाउँछु भन्ने चाहिँ लाग्छ, मनमा लागिरहेछ। गीतहरू सुन्दाखेरि पनि ध्यान दिएर गीत सुन्ने, अलिकति आफूले लिँदाखेरि जसले राम्रो सुन्छ उसले त्यति नै राम्रो गाउन सक्छ भनिन्छ। त्यो विशाल राईको त्यो हियरिङ पावर चाहिँ अथवा गीत सुन्न सक्ने क्षमता चाहिँ, सुनेर जजमेन्ट गर्न सक्ने क्षमता चाहिँ राम्रो पाएको छु मैले। हियरिङ कस्तो लाग्यो पहिला? एकदम अनएक्सपेक्टेड, लिस्ट एक्सपेक्टेड। मैले छान्नु पऱ्यो, लास्टमा थाल्थ्यो होला उहाँले। रातो के भन्नु पछ्यौरियो त्यो? सही छ सल हो? हजुर, टलक्कै टल्कियो। गीत हेर्नु त एकचोटि, ल गीत हेर्नु त। यो त्यसमा हामीले कलर गरेर दिएको छौँ, अलग अलग कलर छ। यो के पछ्यौरी त्यो सल जस्तै छ गीत पनि? सोचे जस्तो त पाइनँ। अब इफ मैले आफैले छानेर गाउनु परेको भए चाहिँ गाउँदिनँ थियो होला, मैले कहिले पनि सोचेको थिएन मैले यस्तो गीत स्टेजमा गाउँछु भनेर। तर अब ठिकै छ, सबैजनाले सुन्नुभएको गीत हो, सुनिरहेकै गीत पऱ्यो, त्यही भएर ठिकै छ। अब यो सुनेको गीत हो है, त्यस कारणले गर्दाखेरि र जेन्ट्स र लेडिज क्रिस्टल क्लियर छ, सेपरेट छ, हामीले छुट्याएर नै पर्दैन। एकचोटि अरिजिनल स्केलमा ट्राई गरौँ। एकदम हाई हुन्छ ओरिजिनल, एकदम हाई हुन्छ। हाम्रो त एफ शार्प माइनरमा। एफ शार्प माइनर मेरो लागि चाहिँ गाह्रो भएन, किनभने मेरो जर्नल भनेको फिल्मी ब्याकग्राउन्ड छ, त्यही गीत गाउने। रातो टिका निधारमा टलक्कै टल्कियो। बेस एकदम स्ट्रङ छ क्या उहाँको, त्यही भएर लोमा नि राम्रो गाउन सक्नुहुन्छ, हाईमा नि राम्रो गाउन सक्नुहुन्छ उहाँले चाहिँ। ए बिजुलीको तार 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 तार। उहाँभन्दा मेरो भनेको सायद अब लाइक गीत एक्सप्रेसनमा राम्रो होला कि जस्तो मलाई लाग्छ। ढाका टोपी सिरैमा ढलक्क ढल्कियो। यो गीत उनले सायद मजाले नसुनेर हो कि किन हो, अलिकति मेलोडीमा र जस प्रनाउन्सिएसनहरूमा अलिकति उसलाई चाहिँ गाह्रो भइरहेको हुनाले मैले चाहिँ जे सुनिरहेको भएर मलाई चाहिँ त्यस्तो अप्ठ्यारो छैन। जे होस् म ब्याटल राउन्ड राम्रो गर्छु। पापी नजर घुमाउनेलाई हैन यो माया, पापी नजर घुमाउनेलाई हैन यो माया, सलम हैन यो माया। स्केल ठिक छ, प्रब्लम त्यस्तो छैन होला। अनि त्यो लै भन्ने पार्ट छ नि, त्यो क्रसिङले हामीलाई त्यो बिर्सायो अहिले होइन, त्यो ख्याल गरिरहनु पऱ्यो। अनि त्यस पछाडि त्यो ताक आउने बित्तिकै ठ्याक्कै उठाउनुपर्छ है। सेकेन्डमा इनर्जी गयो, सेकेन्ड अन्तर आइपुगेपछि त्यो फर्स्टकै इनर्जी चाहिँ मेन्टेन गरिराख्ने, बेसुरा भन्दा थाल्यो। किनभने त्यो सक्दिनँ भन्ने चाहिँ दिमागबाट हटाइदियो है, राम्रो भएको छ। रातो टिका आउँदै आएन, सास मात्रै आइरहेछ, थ्रोइङ पनि चाहियो। विशाल चाहिँ आफ्नो जनरमा गाउँदै गरेको अहिले विशालकै जनरा जुन दिएछ, तर सदिक्षाले चाहिँ ऊ अलिकति वेस्टर्न जनराबाट आएको, यो जनरामा जम्प गर्दाखेरि
सुरुमा उसले एक्सपेक्ट गरेको रहेनछ कि म यस्तो खालको गीत गाउँछु र यो ट्यालेन्टसँग पढ्छु भनेर उसले आफ्नो ट्यालेन्टको लिस्टमा सबभन्दा तल चाहिँ विशाललाई राखेको रहेछ तर उहीसँग ऊ पऱ्यो तर पनि उसले सहज ढङ्गले स्वीकार्यो एकदमै एउटा ब्रेभ गर्ल मान्छ सदिक्षालाई तिखर अनि सुरिलो सुनी रहौं जस्तो लाग्ने आवाज पनि कति मिठो खुला आकाश की परी जस्तै चञ्चल पनि छिन् उनी यो ब्याटलको लागि यहाँ आउँदै छिन् मेरो लेफ्टबाट सदिक्षा पोखरेल फ्लाइङ राउन्डमा आफूलाई खरो पारेर आएका प्रतियोगी हुन् उनी आफ्नो आवाजको तागतमा जो कोहीसँग पनि टक्कर लिन तयार छन् यिनी सदिक्षासँग यहाँ भिडन्तको लागि आउँदै हुनुहुन्छ मेरो राइटबाट विशाल राय And now let the battle begin! निधारमा टलके टल्कियो ढाका टोपी सिरैमा ढलक ढल्कियो रातो टीका निधारमा टलके टल्कियो छातीभित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 फुर्सद भए ए हजुर भेटौँ शनिबार फुर्सद भए ए हजुर भेटौँ शनिबार ढाका टोपी सिरैमा ढलक ढल्कियो माया गर्ने खेलाडी झुल्के झुल्कियो ए बिजुलीको तार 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 फुर्सद छैन ए हजुर शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार लै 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 मौरीलाई भिरकै पिर घर मौरीलाई घरकै पिर यो मौरीको मन चाहिँ बस्यो भनकोतिर सलाम भनकोतिर लाकुरीको ठुलो छाया माकुरीको सानो छाया पापी नजर घुमाउनेलाई हैन यो माया सलाम हैन यो माया ए बिजुलीको तार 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 फुर्सद भए ए हजुर भेटौँ शनिबार फुर्सद भए ए हजुर भेटौँ शनिबार ढुङ्गोलाई माटोको भर माटोलाई ढुङ्गाको भर
सिन्दुर हाली लैजानेको लाग्दैन कि डर सलाम लाग्दैन कि डर पिपलुलाई बरको भर जाइलाई जुइको भर माया माग्ने भिखारीको केको मान्नु डर सलाम केको मान्नु डर ए बिजुलीको तार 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 फुर्सद भए ए हजुर भेटौँ शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार फुर्सद भए ए हजुर भेटौँ शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार फुर्सद भए ए हजुर भेटौँ शनिबार फुर्सद छैन ए हजुर आउँदो शनिबार सदिक्षा एन्ड विशाल दुवैजनाको प्रस्तुति उत्कृष्ट थियो। कोच दीपलाई म सोध्न चाहन्छु, विशाल र सदिक्षाको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? दुवैजनाको गायकी एकदमै राम्रो छ, गीत पनि म्याच गरेको छ, अझ ड्रेसअपदेखि लिएर सबै कुरो मिलेको छ। अप्ठ्यारो भयो, एकदमै गाह्रो, दुवैजनाले राम्रोसँगले गीत गाउनु भएको छ उहाँहरूले। प्रोभाब्ली म एकचोटि अडियन्सलाई सोध्न चाहन्छु, सदिक्षा र यसै गरी विशालको लागि बराबरै हुटिङ आइरहेको छ। बराबरै हुटिङ आयो, यो त बडो गाह्रो कुरा पऱ्यो मलाई, तर पनि म सदिक्षा नै रुचाउँछु। थ्याङ्क यू सो मच। म कोच आस्थालाई सोध्न चाहन्छु, आज विशाल र सदिक्षाको यो पर्फर्मेन्स हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? एकदमै मजा आयो, एकदम मुडमा गाउनुभयो। स्पेसल्ली अझै भन्दाखेरि हाम्रो चेलीलाई अझ त्यो अटायर होइन, अनि त्यो नखरा झकरा जुन छ त्यो जुन एटिट्युड चाहिन्छ यो गीतलाई, जो त्यो हुन्छ नि अब केटालाई के को टाइपको हुन्छ नि त्यो खालको जुन लिरिक्सले मागेको छ। हुन त दुवैजनाले एकदमै मेहनत गर्नुभएको छ। देन मैले भन्नु नै पर्दाखेरि म आफ्नो चेलीतिरै जान चाहन्छु। थ्याङ्क यू सो मच। फेरि पनि सेम थिङ एप्लाइज, डिसिजन पावर तपाईँको कोच प्रमोदमा छ। नाउ आई वान्ट टु गो विथ कोच राजु। दुईजनाले एकदम राम्रो गाउनुभयो, अनि मेरो बसमा भइदिएको भए म दुवैजनालाई लिन्थेँ है, बट एट द एन्ड अफ द डे उहाँको डिसिजन हो, त्यसले गर्दा दुईजनालाई एकदम धेरै शुभकामनाहरू है। थ्याङ्क यू सर। मेन इन वाइट र आज वाइट लाइट अन द चेयर एन्ड टेबल तपाईँको नै छ। आज दुईजनाको पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? दुवैजनाले एकदमै मिठो तरिकाले गाउनुभयो। कतिपय यो गीतमा चाहिने अदा, हरकत, एटिच्युड, फिलिङ्स सबै आएको छ। अझ स्पेसली सदिक्षा चाहिँ अर्को जनरबाट आएको सिङ्गर हो, उसलाई चाहिँ यो जनर पिक गर्नलाई एक किसिमको च्यालेन्ज नै थियो, टफै थियो, तर उसले यसलाई एकदमै राम्रोसँगले निभाएको पाएँ र कतिपय कुराहरू स्टेजमा हुनुपर्ने कुराहरू पनि सदिक्षाबाट पनि आयो। र विशाल को चाहिँ स्पेसली यो गीतलाई चाहिने एउटा प्लेब्याक भोकल नै विशालको एकदमै प्लेब्याक भोकल छ र यो गीतलाई विशालले धेरै हदसम्म न्याय गरेको पनि पाएँ। अर्को जनरको गीत गाउनु सदिक्षालाई त्यति नै च्यालेन्ज थियो, उसले यो निभाइदियो। थ्याङ्क यू सदिक्षा, यो स्टेजमा यस्तो मजाले पर्फर्म गरिदियो। कोच प्रमोद सँगसँगै हामीले अन्य अरू तिनैजनाको कोचहरूको कमेन्ट पनि सुन्यौँ। सो अब पालो रिजल्टको। दुवैजनालाई शुभकामना दिँदै र दुइटै कुरालाई, टेक्निकल कुरालाई, सबै कुरालाई मध्यनजर गर्दै आई वान्ट टु गो विथ विशाल राई। आज
टिम प्रमोदको यो ब्याटलबाट विशाल राई नकआउटमा गएको छ भने सदिक्षाले आज यो मञ्च छोड्दै हुनुहुन्छ। तर पनि एउटा सानो आश बाँकी छ। सदिक्षालाई आफ्नो टिममा लिन चाहनुहुन्छ भने स्टिल इज स्टिल ओपन। धेरै अगाडिसम्म बढ्ने सपना बोकेर आउनुभएको थियो सदिक्षा, तर आज यो सपना यही मञ्चमा ब्याटलमा आएर टुङ्गिएको छ। जानुभन्दा अगाडि के भन्न चाहनुहुन्छ? सबैभन्दा अगाडि त इट वाज अ वन्डरफुल एक्सपिरियन्स फर मी, किनभने यस्तो खालको म म्युजिक फिल्डमा मेरो प्यासन भए पनि म्युजिक फिल्डमा नै मैले केही पनि गर्न पाएको थिएन अहिलेसम्म। सो इट्स अ वन्डरफुल एक्सपिरियन्स फर मी। अनि अर्को कुरा, आई मेड अ लट अफ फ्रेन्ड्स, आई मेड अ लट अफ मेमोरिज, सो आई अलवेज बी थ्याङ्कफुल त्यसको लागि। लास्टली म प्रमोद सरलाई थ्याङ्क यू भन्न चाहन्छु सो फर कोचिङ मी। जति उहाँले सिकाउनु भयो त्यति पनि मेरो लागि धेरै ठुलो हो, किनभने मलाई त अब केही पनि आउँदैन अहिलेसम्म पनि। सो आई वुड लाइक टु से थ्याङ्क यू टु अल अफ यू फर प्रोभाइडिङ मी दिस अपर्च्युनिटी। थ्याङ्क यू सो मच। इट वाज वन्डरफुल पर्फर्मिङ हियर। थ्याङ्क यू। Well, thank you very much and wish you all the best. Let's hear it for Sadiksha. Thank you, everyone. राम्रो थियो नि है, यस्तो राम्रो। हामी त पुरा इन्जोय गरेर खेल्यौँ कि दुईजना मात्रै एकजनाले टिम प्रमोदको यो ब्याटलसँगै नकआउटका लागि सेलेक्टेड ट्यालेन्टहरू यस प्रकार छन्: सुशान्त गौतम, साई किरण लम्साल र विशाल राई। कोच प्रमोदको पनि एउटा स्टिलको अधिकार अझ बाँकी नै छ। टिम प्रमोदबाट नेक्स्ट राउन्ड अर्थात् नकआउट राउन्डमा प्रवेश गरेकोमा विशाल राईलाई बधाई दिँदै अब बाँकी रहेको अरू ब्याटलहरू राख्नुभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ एउटा छोटो युनाइटेड सिमेन्स ब्रेक। अबको ब्याटल टिम आस्थाको। नवीना जोशी एकदमै पावरफुल आवाजको धनी। उहाँको यही स्ट्रेन्थ कायम राख्नुभयो भने उहाँ धेरै अगाडिसम्म बढ्नुहुन्छ भनेर म विश्वस्त छु। जो नै परे पनि एक्सेप्ट त गर्नु परिहाल्यो के अरे। जति जति राउन्ड बढ्दै गयो गाह्रो त अभियसली हुन्छ नै। मलाई चाहिँ अब मैले गीत गाउँदा चाहिँ म कन्फिडेन्टली गीत गाउँछु जस्तो लाग्छ होइन, त्यही भएर म अघि बढ्छु जस्तो पनि लाग्छ। सबिना राई सोलु खुम्बुकी चेली एउटा उदाउन लागेको आवाज हो जसको स्वरमा इनोसेन्स देखिन्छ। मलाई लाग्छ उहाँ एकदम स्ट्रङ कन्टेस्टेन्ट हो होइन, टफ नै हुन्छ र म पनि मेरो साइडबाट एकदम मेरो बेस्ट दिने कोसिस गर्नेछु। अनि आफ्नो पेयर अप कस्तो लाग्दैछ? खुसी लागिरहेछ होइन, खुसी लागिरहेछ। फेरि हामीले एउटा गीत तपाईँको लागि पर्फेक्ट हुन्छ भनेर सेलेक्ट गरेका छौँ। सायद तपाईँलाई मनपर्छ होला, आई डोन्ट नो। वेल ओहो के हो, उसले त यस्तो दियो भनेपछि सुनेको गीत हो। अनि सबिनाजीलाई कस्तो? मैले सुनेकै छैन। अब सुनेपछि थाहा हुन्छ कसको गीत हो भनेर। तपाईँलाई थाहा छ त्यो कसको गीत हो? कसको गीत हो त्यो? तपाईँको। मेरो सर्ट भइरहेछ।
यो गीतमा चाहिँ एक्चुअली हामीले चाहिँ अब हाई पिच लो पिच होइन अनि यसमा अदाहरू पनि छ हस्की भोकलहरू पनि हरेक चिजहरू यसमा एड छ होइन त्यही भएर यो गीत चाहिँ मलाई राम्रो लाग्यो वेल यो गीत चाहिँ फिल्म मायाजबारको मेरो गुरु सुरेश अधिकारीको शब्द सङ्गीत र मेरो भोइस हो यो गीतमा एकदम फुल अन मस्तीवाला डान्सिङ प्याटर्नको गीत हो र त्यही एटिट्युडले गाउनुपर्छ है आस्था म्यामले गाउनुभएको रहेछ अनि उहाँको चाहिँ जुन भोकलमा बोल्डनेस छ होइन त्यो पनि अलिकति मिहिनेत गर्नुपर्ने देखिन्छ अनि त्यसपछि यसको अब एकदम च्यालेन्ज पार्ट पनि त्यही अदा नै लाग्यो होइन दुनियाँ हँसाउने यो माया दुनियाँ हँसाउने यो माया त्यो हाई पार्टमा अब जुन उहाँको बोल्डनेस छ ओरिजिनल गीतमा अनि त्यो गर्न अलिकति गाह्रो हुन्छ जस्तो लागिरहेछ सबिनाजीलाई अलिक बेसी नै टफ फिल भइरहेछ तर पनि जारी राख्नुहोस् कहाँ केही कमी कमजोरी कहाँ प्रब्लम हुन्छ लेट अस नो वी आर हियर आस्था म्यामले आफ्टर पियानो राउन्ड धेरै कमी कमजोरीहरू कसरी के यताउता सबै बुझाइदिनु भयो अब चाहिँ झनै अब सजिलो हुन्छ जस्तै लागेको छ फ्रेङ्कली स्पिकिङ अलिकति इम्प्रुभमेन्ट छ तर पनि मैले सोचेको जस्तो अझै मैले पाइसकेको छैन तिमीहरूको खुलेकै छैन हरकतै छैन यो गीतले मागेको एटिट्युड चाहियो नि एटलिस्ट ट्राई यो बेस्ट अब सबिनाको कुरा गर्दाखेरि एकदमै खराएको जस्तो चालमा ऊ कुदिरहेछ भने नवीनाको एकदमै रिजिड टाइपको एकदम पावर मात्रै दिन खोजिरहेको तर अलिकति फ्लोमा नबगेको जस्तो भइरहेछ आई विश दुवैजनाले आफ्नो कमी कमजोरीलाई केलाएर एनालाइसिस गरेर त्यसलाई सुधारेर ब्याटलमा चाहिँ राम्रो प्रस्तुति दिउन् वकिङ लेडी तर उनलाई नेपाली होइन भन्न पाइन्न सोलुखुम्बुको चिसो सिरेटोमा माझिएको स्वर छ उनको आउँदै हुनुहुन्छ सबिना राय इन्द्रेणी रङ छाउने कल्पना साँचेर आएकी छिन् आवाज खरिलो सुरिलो र रकिङ छ सबिनाको चुनौती सामना गर्न यहाँ मञ्चमा आउँदैछिन् नवीना जोशी आस्था तपाईँको टिमको ब्याटल हुँदैछ कस्तो फिल भइरहेछ अहिले उहाँहरूलाई युजुअली जसरी फिल हुन्थ्यो आज मलाई पनि एकदमै मुटुको ढुकढुक बढिरहेको छ तर मेरो प्रिटी मेरो ब्युटिफुल गर्ल्सहरूले आज मलाई प्राउड बनाउँछ भन्ने म विश्वस्त छु र जस्ट इन्जोय द म्युजिक है अनि मजाले खुलेर पर्फर्म गर्ने ध्यान दिएर पर्फर्म गर्ने है त Navina and Sabina wish you all the best. So now, let the battle begin!
Thank you so much. Thank you. Navina and Sabina from Team Asta. पहिलो कमेन्ट म कोच दीपबाट स्टार्ट गर्न चाहन्छु. ब्याटल अफ द ब्याटल, दमदार जोरदार. तर एउटा दुईवटा कुरा कहिलेकाहीँ भन्नु मन लाग्छ मलाई यस्तो सिङ्गिङमा. तपाईँहरूको यो फुल थ्रोट सिङ्गिङ हो. यति इम्पोर्टेन्ट कुरा चाहिँ याद गर्नु होला. नोट टु नोट सिङ्गिङ भएन भने अफ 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 गइबस्छ. सुर लाग्दैन, सुर लाउनु एकदम गाह्रो हुन्छ. नोट टु नोट सिङ्गिङको लागि चाहिँ सिक्दा पनि फुल थ्रोटै सिक्नुपर्छ. त्यो लोमा सिकेर फुल थ्रोट गाउँछु भनेर कहिले पनि नचिता पनि हुन्छ. द्याट इज मोस्टली हाइली इम्पोसिबल. त्यस कारण यहाँ मैले के देखेँ भने दुईजनाको गीतमा फोर्स छ गाउनु र एउटा अलिकति सबिना उता मात्रै हेरिरहेको देखेँ. आई डोन्ट नो वाट इज द्याट. कतै उता शब्द लेखेको थियो कि केही चिट भइरहेको थियो कि जस्तो पनि भयो मलाई होइन. त सबिनाले स्टेज पर्फर्म गर्दाखेरि हाम्रो यतापट्टिको अडियन्सले हेर्दै हेर्दैन, मलाई त झन् हेर्दै हेर्नु भयो. त्यो यो सानो सानो मिस्टेक्स हो, यस्तो नगर्नु होला. तर मैले यो तपाईँलाई एउटा सानो टिप्स मात्रै दिएको. जेनरली यस्तो सिङ्गिङमा अब आस्थाको अगाडि त अब मैले के कुरा गर्नु, म त सक्दिनँ, गाउनै सक्दिनँ, चिच्याउनै सक्दिनँ होइन. तर तपाईँहरूले त्यो एकदमै राम्रो गीतलाई प्रस्तुत गर्नुभएको क्या. त्यो फुल थ्रोट सिङ्गिङ, यो सिङ्गिङ, यो जुन हाई पावर सिङ्गिङ छ, हाई पावर सिङ्गिङमा मैले भने नोट एकदम इम्पोर्टेन्ट हो. एन्ड मैले नबिनाको एकदम पटक पटक उसले चाहिँ नोटै लिन सकेन. मलाई त्यसमा दुःख लाग्यो. र सबिना, यु आर ग्रेट, यु सिङ्गिङ भेरी वेल. एन्ड वान एन्ड ओन्ली द थिङ इज द्याट वाइ यु आर लुकिङ द्याट साइड, आई डोन्ट नो. यो बारेमा पछाडि गएर सोध्छु. एनिवेज, सी इज द बेस्ट फर मी टुडे. सबिना इज द बेस्ट फर टुडे. सो मेरो राइटबाट डाइरेक्टली मेरो लेफ्ट, म्यान इन वाइट, कोच प्रमोदतिर लाग्दैछु म. दुईजना एकदमै ब्याटल, रियल ब्याटल देख्नु पाएँ. मैले भन्नु खोजेको कुरा एक दुईवटा दिप दाइले भनिदिइसक्नु भयो. सबिनाले उता हेरेको चाहिँ खास यो कम्पिटिसनमा त्यति राम्रो देख्दैन, त्यसरी पछाडि नहेरिदिनु होला. र स्टाइलिस सिङ्गर लाग्यो मलाई नबिना. र आउँदाखेरि चाहिँ एकदमै चाहिँ स्लो टाइपको लाग्यो, डराइरहेको हो कि गएको. तर यिनीहरू गीत गाउने बेला त पुरै आधी उधी त आस्था राउतको भूत सवार भएको छ. उसले पनि स्टेजमा यस्तरी गाउँछ. मसँग त हामी धेरै सो गरेर हेरेर हिँडेको छु, देखेको छु. त्यो आयो, अदा आयो, त्यो गीतले मागेको चिज आयो. तर दिप दाइले भने जस्तै अब योमा ब्याटल हो, ब्याटलमा एकअर्कालाई टप गर्ने, उसलाई भन्दा ऊ माथि हुने फाइट हो. फाइट गर्दाखेरि नोटहरू त चिप्लेकै हो. तर मलाई यो गीतको सबैभन्दा राम्रो पक्ष दुवैजनाको सुरुको एडली पार्ट चाहिँ इट वाज फ्यान्टास्टिक. र सबिनाको एन्डिङ त भुत्तुकै पार्ने थियो होइन. यो कुराहरू छ, तर यो कुराहरू इम्प्रुभ भएर जान्छ जस्तो लाग्छ. म भएँ भने आजको पर्फर्मेन्समा, किनभने यो गीतलाई चाहिने अलिक पावर प्याक्ड पर्फर्मेन्स पनि हो. र स्पेसली हाई नोट जाँदाखेरिको याद गरेको छु मैले. त्यस हिसाबमा म नबिनातिर जान चाहन्छु. सो सबिना, दुईजना कोचले यो कुरा भन्नुभयो, यो लुकिङ ब्याक, पछाडि हेरिराख्नु भएको थियो. तपाईँको आन्सर आएको छैन. यहाँ बसिराख्नु भएको अडियन्स, टेलिभिजन हेरिराख्नु भएको दर्शकहरूलाई यो खुल्दुली लागिरह होला, किन चाहिँ तपाईँले पछाडि हेरिराख्नु भएको थियो? अनेस्टली भन्दा चाहिँ अलिकति कन्फ्युज भयो. फ्लुटको पार्ट छ जस्तो लागेको थियो, त्यही भएर. ओके, कन्फ्युजन क्लियर. कोच राजु, नबिना र सबिनाको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? दे बोथ sang really well. दुईजनाको एकजनाले मिठास गाइदियो, एकजनाले पावरफुल गाइदियो. म सबिनातिर जान चाहन्छु. बिफोर यु मेक द डिसिजन, कोच आस्था, आज नबिना र सबिनाको यहाँको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? सुरुको स्थायी एकदमै मजाको भइरहेको थियो. जब अन्तरामा आयौँ त्यसपछि एउटा स्पेसली अब नोटको कुरा त कोचहरूले पनि भनिहाल्नु भयो. नबिनाले एउटा शब्द नै गलत गाइरहेको पाएँ मैले. स्थायीमा त अब त्यो म्युजिक सबिनाले त सबै नै छोडेर नै अब उठाउनलाई
अब म्युजिसियनले फलो गर्नुपर्ने भयो उहाँलाई कतिखेर उठाइदिनुहुन्छ र बजाउदिन थालौँ भनेर है। उहाँले उता हेर्नुभएको पनि खास हजुरहरूले मेरो गीत यो गीत सुन्नुभएको छैन होला होइन, त्यही कारणले गर्दाखेरि सबिनाले एकदमै मिस गरेर अगाडि कुदेको मैले भेटेँ होइन। उहाँलाई फलो गर्दै हुनुहुन्थ्यो म्युजिसियन साथीहरूले। अलिअलि अब यो सबै आज मेरै भागमा पर्नु थियो। चारैजना कोचले आफ्नो विचार राखिसक्नु भएको छ। पालो अब निर्णयको। मलाई एकदमै गाह्रो भएको छ। म मेरो एडभाइजर करणराज कार्कीलाई एकचोटि म सल्लाह गर्न चाहन्छु। I'd pick Navina. यदि कोही कोचले तपाईँलाई आफ्नो टिममा लिन चाहनुभयो भने स्टिल पनि गर्न सक्नुहुन्छ र त्यसको लागि सबिना इज ओपन फर स्टिल। यहाँको द भोइस अफ नेपाल सिजन 2 को यात्रा यही डुबिँदैछ। जानु अगाडि के भन्न चाहनुहुन्छ तपाईँ? द भोइसलाई धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट होइन। यहाँसम्म आउनु पनि एकदम खुसीको कुरा हो होइन। धेरै कुरा सिकेँ होइन, अनि अझ धेरै सिक्नुपर्ने कुराहरू पनि मैले महसुस गरेको छु यो दुईवटा पर्फर्मेन्सबाट। अनि जब अब नेक्स्ट इयर आउँदा चाहिँ म चारजना कोचलाई नै इम्प्रेस पार्ने तयारी गरेर आउँदैछु। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। विश यू अल द बेस्ट। थ्याङ्क यू। नेक्स्ट टाइम राम्रोसँगले टिम आस्थाको यो ब्याटलले नवीना जोशीलाई अगाडि बढाएको छ। यसका साथै टिम आस्थामा नकआउटमा गएका ट्यालेन्टहरू रिता राई, ब्याङ्की एल्मो र नवीना जोशी भएका छन्। कोच आस्थाको पनि स्टिलको एउटा अधिकार बाँकी नै छ। सबिना र यसै गरी नवीनाको यो ब्याटल र यो मञ्च नै त्यस्तै हो। म फेरि पनि भन्न चाहन्छु, कहिले कोचले सोचेको जस्तो हुँदैन त कहिले ट्यालेन्ट स्वयं आफैले सोचेको जस्तै हुँदैन। वेल, अरू ब्याटल हामी यहाँहरूको लागि राख्नेछौँ, तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ युनाइटेड सिमेन्ट्स ब्रेक। Ladies and gentlemen, welcome back. तपाईहरु हेरिराख्नु भएको छ युनाइटेड सिमेन्ट्स प्रेजेन्ट्स द भोइस अफ नेपाल पावर्ड बाइ NIC एसिया बैंक एन्ड ING ग्रुप। हामी प्रवेश गरिसकेका छौँ द भोइस अफ नेपाल सिजन 2 को ब्याटल राउन्डमा। अबको ब्याटल टिम दीपको ब्याटल। राम लिम्बू जो झापाबाट हुनुहुन्छ, उहाँले केही नसिकेर पनि आएर ब्लाइन्ड राउन्डमा उहाँ सेलेक्सन हुन सक्नुभयो। उहाँको गायकीमा एकदमै दम छ। उहाँको गायकी असाध्यै राम्रो छ, बडो पर्फेक्टली गाउनुहुन्छ। राम्रै भयो, तर फिमेल पाउँछ भनेर सोधेको थिएन, मेल नै पर्छ भनेर सोधेको थिएँ, तर फिमेल पर्नु भयो, ठिकै छ। मकवानपुरकी सुमन परियार टिम दीपको एउटै मात्रै
रक जनरको सिङ्गर हुनुहुन्छ र वास्तवमा उहाँको गायकी साँच्चीकै मिठो छ रमाइलो गरी उहाँले गीतलाई प्रस्तुत गर्नुहुन्छ भविष्यले गाउने गीत रच्दैछु राम्रो फिल भयो मलाई लागिरहेको थियो उनी पर्छ कि जस्तो लागिरहेको थियो ठ्याक्कै मेरो मिलेछ मेरो त्यो उहाँको हाई पिच मलाई एकदम मनपर्छ अनि पछि उहाँको त्यो जुन फिल गर्नुहुन्छ उहाँले सङलाई उहाँको फिल मनपर्छ मलाई मैले सुनेको गाना पऱ्यो भने चाहिँ अलिकति सजिलै होला नत्रै अब जसले राम्रो गरे पनि ठिकै छ तपाईँले गीत पाउनु भएको छैन अलिकति एक्साइटमेन्ट भइरहेको होला एकदम धेरै र आज तपाईँलाई हामी गीत दिँदैछौँ एकचोटि गीत हेर्नुहोस् सम्झ्यो भने टफ छैन अनि गाउँदा विचार पुऱ्याएन भने फेरि चिप्लिन्छ गीत एकदम राम्रो छ र टफ पनि एकदम टफ छ गीत एकदमै गाह्रो छ गाउनुलाई पनि हाई पिच एकदम धेरै हाई छ त्यो हाई पिचको लागि चाहिँ मलाई अलिकति मात्रै गाह्रो लागेको खासै अरू त त्यस्तो केही पनि छैन फिमेल भएर पनि होला हाई नोट गाउन अलिक गाह्रो भएर हामीले अराउन्ड एक नोटै हामीले तल झारेको छौँ हाई भएर चाहिँ अघि लो गरे त्यसो अलिकति लो गर्ने हो ए फ्ल्याट अथवा जी एमा थियो यसलाई हामीले जी सार्पमा ल्याएर उहाँहरूलाई चाहिँ कम्फर्टेबल बनाइदिएको छौँ Look, go on, come on, please. राम त पहिलादेखि नै त्यही एटिट्युड र त्यही स्टाइलको र फोर्समा गीत गाएर आएकै छ उसले चाहिँ त सुमनले धेरै बिगार्दै थियो प्र्याक्टिसहरूमा पनि बिचमा एकचोटि थिएन उसलाई त्यति मैले कोच पनि गर्नु पाइनँ तर कन्टिन्युसली उसलाई चाहिँ भनिरहेको थिएँ कि तिमीहरूले इनकेस तिमीहरूले अलिकति भने जस्तो गर्नु सकेन भने मैले हामीले तिमीहरूलाई लिन सक्दैनौँ भनेपछि उसले यति मिहिनेत गरेछ कि अहिले सुन्दा अहिले भर्खरको चाहिँ प्र्याक्टिस सुन्दाखेरि चाहिँ अब दुईजनाले एकदम वेल टु डु एउटै लाइनमा छ 19-20 छ लेट्स सी भरे उनीहरूको फाइनल रिजल्ट कस्तो हुनसक्छ होप फर द बेस्ट दुईजना उस्तै छ हुनु त तर अलिक अब जसले मिस्टेक गर्छ त्यही नै निक्लिने हो मलाई त मैले प्र्याक्टिस गरेको पनि राम्रो लाग्यो प्र्याक्टिस गर्दाखेरि मेरो पनि राम्रो सुन्ने थियो र यो ब्याटलको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ ब्लाइन्ड अडिसनमा हाम्रो कोच आस्थाको गीत गाएर लाखौं लाख दर्शकहरूको मन जित्न सफल भएकी थिइन् लेडिज एन्ड जेन्टलमेन हियर वी हैव सुमन परियार मान्छे हेर्दा सानो तर सपना ठुलो छ यिनको संगीतमा कुनै पनि औपचारिक कोर्स गरेका छैनन् यद्यपि संगीतमा संसार जित्ने ठाट देखाएका छन् आँट गरेका छन् यही आँट हिम्मत जोश र जागर लिएर आउँदै हुनुहुन्छ राम लिम्बू So now let the battle begin! आवाज
देऊ मलाई आवाज देऊ मलाई आवाज देऊ मेरो जिन्दगीबाट तिमी कहाँ हरायो मलाई एक्लो छोडी तिमी कहाँ बिलायो मेरो जिन्दगीबाट तिमी कहाँ हरायो मलाई एक्लै छोडी तिमी कहाँ बिलायो आवाज देऊ आवाज देऊ मलाई आवाज देऊ मलाई आवाज छुट तिमीलाई दिए कि या तिमीले मलाई भुल्यौ कि या नसाले मातिएर कहीँ भुल पो गर्यौ कि मैले चोट तिमीलाई दिए कि या तिमीले मलाई भुल्यौ कि या नसाले मातिएर कहीँ भुल पो गर्यौ कि ओहो हो हे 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 आवाज देऊ आवाज देऊ मलाई आवाज देऊ मलाई आवाज देऊ Thank you. Suman and Ram, what was that? आवाज अर्थात् भोइस मलाई आवाज देऊ भनेर माग्दै हुनुहुन्थ्यो कि द भोइस अफ नेपाल सिजन 2 को टाइटलै देऊ भनेर मागिराख्नु भएको थियो यहाँहरू सपोर्ट दिनु भनेर मागिरहेको थियो I'm going to start with कोच प्रमोद आज राम र सुमनको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो सुराहरू हो दुईजना सुमन र राम भनेकै सुराहरू कति सुरमा गाइरहेछन् सुमनको मैले एक्सपेक्ट गरिरहेको थिएँ कि हाई पार्टमा आएपछि गाह्रो होला स्वर बकिएला फाट्ला अथवा बेसुरा होला अथवा ट्युनबाट भाग्ला यस्तो कन्ट्रोल गरेर गएको यदि यो गीत लेडिजलाई यो ओम विक्रम दाईको गीत पछि प्राश्न साक्यले गाउनु भएको छ तर यो गीतलाई यसरी लेडिजले न्याय गर्नु लाइभमा एकदमै गाह्रो चिज हो र एक ठाउँ टाइमिङ अलिकति स्लो हुन खोज्दा त्यसलाई माझेर यस्तो मजाले कन्ट्रोल गरेर
टाइमिङलाई फिलले थिचेर त्यो टाइमिङ बिट पनि भाग्न नदिएको जसरी गायो। मलाई यो यस्तो खालको सिङ्गिङ लाइभमा सुन्न पाउँदा एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। यो एकदम राम्रो सिङ्गरको खुबी हो। अब रामको चाहिँ कन्फिडेन्ट पावर एकदम हाई रहेछ। थ्याङ्क यू सर। ब्याटलमा पनि त्यो देखेको थिएँ र त्यो हाई जाँदाखेरि तपाईँको स्वर एक ठाउँ हल्का क्र्याक भयो नि, फाट्यो नि, त्यो नै तपाईँको सबैभन्दा ठुलो गहना हो। मान्नुहोस् या नमान्नुहोस्, तपाईँलाई भोलि रेकर्डिङमा सबैभन्दा मिठो त्यही चिज सुनिन्छ। थ्याङ्क यू सर। अब यस्तो राम्रो ट्यालेन्टहरूलाई म कोही छान्दिनँ भन्दा तपाईँको बिचको मान्छेले एकदम घुरेर हेर्नु भएको छ, चाहनै तैँले भनेर। अहिलेलाई जो छान्दा पनि हुन्छ भनेर आँखा चिम्लेर मैले ल सुमनलाई छान्ने। सो कोच राजु, तपाईँ चाहिँ कसलाई सजेस्ट गर्नुहुन्छ, सुमन या राम? म चाहिँ अब के भन्छु भने दिप दाइले जतातिर जानुहुन्छ त्यतै म सहमत हुनेछु। होइन दाइ? होइन हजुर? कोच राजुसँग धेरै ट्रिकी आन्सरहरू छ। सो कोच आस्था, वेल सुमनले मलाई चकित बनाइदियो। खासमा यो कोचिङै होला आप्पाको, साक्षी भनेको आप्पा। मैले अब मलाई अहिले बल्ल याद हुँदैछ है, यही हो सुमन नै हो कि झुम्के बुलाकी गाउँदाखेरि मैले बस नगरेको जस्तो फिल भइरहेको थियो। अनि रामको फेरि नामै राम, मान्छे पनि फेरि व्यवहार पनि त्यस्तै के इनोसेन्स होइन। अब उहाँ यस्तो अब त्यो सिजलिङ होइन, डार्जिलिङ खालको, उहाँ फेरि काम डिभाइन। अब यो त मलाई त यो म चाहिँ सक्दिनँ दिप सर, म त हजुरको छोरी नै समान हो। अब बाउले गर्नुपर्छ जे गर्नुपर्छ, मैले चाहिँ सक्दिनँ, प्लिज मलाई यस्तो नपारिदिनु होला। सो कोच दीप, निर्णय लिनुभन्दा अगाडि आज सुमन र रामको यो पर्फर्मेन्स कस्तो रह्यो? अब म डिसिजन गर्नलाई चाहिँ मलाई गाह्रो छ, तर उहाँहरूको जुन म्युजिकपट्टिको सिन्सियरिटी र उहाँहरूको अहिले प्रोभाबली सबै अडियन्सले गर्नु सक्नुहुन्छ कि उहाँहरू दुवैजना इमिडिएटली प्लेब्याक सिङ्गिङको लागि रेडी हुनुहुन्छ। उहाँहरू डिसिजन गर्नुको लागि चाहिँ म मेरो एडभाइजरसँग सल्लाह लिन चाहन्छु। ओके भाविजी, कोच दीपले आफ्नो एडभाइजर भविनजीसँग सल्लाह लिइसक्नु भएको छ। पालो अब निर्णयको। त्योभन्दा अलिकति अगाडि रामले जुन त्यो फुल थ्रोट, यहाँहरू सबैलाई थाहा होला, प्रमोदले पनि याद गरे होला, त्यो फुल थ्रोट अक्टेभमा गीत गाएको थियो। डिस्टिङ्क्ट नोट टु नोट गाउनु त धेरै गाह्रो पर्छ, रामले त्यो निभाएको हो। त्यसको अगेन्स्टमा सुमनले फुल थ्रोट नगरे पनि उसको जुन सिङ्गिङ छ उसको नै नोट टु नोट सिङ्गिङ नै हो। म सुमनलाई लिन चाहन्छु। Yes, you did it. No, it's okay, Papa. No. Thank you so Take it out, please. तिमीले देखाइदियो, तिमीले एकदम। You proved me wrong. I'm so proud of you. यस्तो मजाले इम्प्रुभ गर्यो। Thank you. Keep it up, keep it up, keep it up. Thank you, thank you. So one more time, congratulations to Suman Pariyar, Team Deepबाट यो ब्याटल्सबाट सुमन अगाडि बढेको छ। नकआउट राउन्डको लागि भने
राम लिम्बू जसले चारैजना कोचहरू चेयर घुम्नु भएको थियो. राम इज ओपन फर स्टिल. राम, यो मञ्चलाई छोडेर जानुभन्दा अगाडि तपाईँ आफ्नो कोचलाई के भन्न चाहनुहुन्छ? एकदम धेरै धन्यवाद भन्न चाहन्छु. उहाँको डिसिजन जे लिनुहुन्छ ठिक लिनुहुन्छ अनि केही कुरा सिकेर जाँदैछु, त्यसमै खुसी छु. धन्यवाद. थ्याङ्क यू भेरी मच. Just because of your blue note. बेस्ट विशेष राम, त्यो इनेसेन्स म्युजिकमा अझै राखिराख्नु ल. थ्याङ्क यू सबैजना. Thank you. This is the real welcome back. Ram Limbulai still गर्नुभएको छ कोच प्रमोदले. Yes, Ram, I want you here on the stage now. Yes, stage, yes. This is the celebration moment. Ram? Hey. You're the great, bro. You're in after all. Take care. Thank you so much, sir. Thank you. Very actually. म चाहन्छु तपाईँले नेपालको नाम संसारमा राख्नुहोस्. हुन्छ सर. मलाई आज यस्तो लाग्यो सिजन 1 याद आइरहेको छ. सिजन 1 मा दिप दाईले एउटा मबाट खोसेर लानु भएको थियो र त्यो ट्यालेन्टले सिजन 1 को उपाधि जितेको थियो. 12 वर्षमा होइन, 1 वर्षमै खोलो फर्कियो र त्यस्तै ट्यालेन्ट, धुरन्धर ट्यालेन्ट मैले दिप दाईबाट पाएको छु. अब सिजन 2 जित्ने पालो मेरो. थ्याङ्क यू. एकचोटि थ्याङ्क यू सबैजना. लभ यु अल. किप सपोर्टिङ. सो व्हाइट लाइट बलिसकेपछि यो स्टेजको भ्यालु के रहेछ भनेर कसरी बुझ्नुभयो त यहाँले? एकदमै धेरै महत्त्वपूर्ण रहेछ. एकदमै यो व्हाइट लाइट बल्नु भनेको चाहिँ आफू अब मरेर जिउँदो हुनु जस्तै रहेछ. सो अघिसम्म तपाईँलाई टिम दीपका ट्यालेन्ट राम भनेर चिनिन्थ्यो भने अब यो मोमेन्टबाट तपाईँलाई टिम प्रमोदका ट्यालेन्ट राम लिम्बू भनेर चिनिन्छ. सो कङ्ग्रेचुलेसन्स वान मोर टाइम. थ्याङ्क यू. थ्याङ्क यू. अब जे गर्नुपर्छ अब फाइट गर्नुपर्छ, सेकेन्ड मेहनत गर्नुपर्छ, दामी पर्फर्म गर्नुपर्छ. यसलाई यो स्टिलको भ्यालु स्टिल के रहेछ भनेर यु नो द्याट बेटर देन मी. अब स्टिलबाट आएको अवस्थालाई गुमाउनु हुँदैन. मलाई बेस्ट दिनु स्टिल दिएको म नाम है. Thank you. टिम दीपको यो ब्याटलले पनि सुमन परियारलाई अगाडि बढाएको छ. टिम दीपबाट नकआउटमा जानेहरू विकास लिम्बू, डम्बर हिमाङ र सुमन परियार भएका छन्. स्टिल बाँकी नै छ. कोच प्रमोदले आफूसँग भएको विशेष अधिकार स्टिल प्रयोग गरिसक्नु भएको छ.
टिम प्रमोदबाट नकआउटमा जाने 9 ट्यालेन्ट मध्ये 4 तयार भइसकेका छन्। यस आज चाहिँ म होइन एकदमै धेरै खुसी छु, किनभने अघि भर्खरै ब्याटल राउन्डमा म बाहिरिसकेको मान्छे थिएँ, एकदम निराश भएको थिएँ। तर फेरि पनि म चाहिँ स्टिल भएको छु। अघिसम्म म कोच दीपमा थिएँ भने अहिले म कोच प्रमोदमा आइसकेको छु। अनि त्यही कारणले गर्दाखेरि फेरि अब म कोच प्रमोदबाट एकदमै धेरै राम्रो गरेर अगाडि बढेर चाहिँ देखाउनु पर्नेछ। अनि एकदमै धेरै ह्याप्पिएस्ट मोमेन्ट फिल गरिरहेको छु। अनि थ्याङ्क यू सो मच लोटस वाइट ग्लो फर दिस ब्युटिफुल गिफ्ट ह्याम्पर। थ्याङ्क यू। आजको यो ब्याटल भने अलिकति बेग्लै रमाइलो किसिमको भयो, किनभने दुवैजना यो मञ्चबाट बाहिरेनन्। बधाई छ रामलाई फेरि पनि पुनर्जन्म पाउनु भएकोमा द भोइस अफ नेपाल सिजन 2 मा। र यसको सँगसँगै युनाइटेड सिमेन्ट प्रेजेन्ट द भोइस अफ नेपाल पावर्ड बाई एनआइसी एसिया ब्याङ्क एन्ड आइएनजी ग्रुप, को स्पोन्सर्ड बाई लोटस वाइट ग्लो एन्ड हिरोबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो पेमेन्ट पार्टनर प्रभु पेलाई, वार्डरोब पार्टनर नेकेड एक्सप्रेस, इन्टरनेट पार्टनर छिटो बनेकै वर्ल्ड लिग स्टाइलिस्ट सोनी सिन्जाली मगर र मेकअप एन्ड हेयरको लागि बौद्ध निल डेभिडलाई हामी धन्यवाद दिन चाहन्छौँ। द भोइस अफ नेपालको कुनै पनि एपिसोड यदि यहाँले मिस गर्नुभएको छ र फेरि पनि हेर्न चाहनुहुन्छ र सँगसँगै आफ्नो फेभरेट ट्यालेन्टको कुनै पनि सिङ्गल क्लिप यहाँहरू हेर्न चाहनुहुन्छ भने द भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन। It's an ANC production.